नमस्ते फेरि सुरु गरौँ होला सुमनजी हेलो मेरो नाम चिराग बाङदेल म आफैलाई अलिकति कलाकार लेखक कवि भन्दा पनि एउटा क्रिएटिभ पर्सन भन्न रुचाउँछु आई लभ क्रिएटिभिटी म केहीमा अलिकति राम्रो छु भने क्रिएटिभिटीमा होला हेलो सगुना but I like to choose different mediums for expression. त्यो मेरो त्यस्तो फुल टाइम जब नभएर प्रपर जब हुन्छ नि म पेन्टिङ गर्छु म अरू फर्म्स अफ आर्टमा इन्डल्ज गर्छु सिल्की मुन्ड्री हेलो सगुना हाई अगेन एउटै मिडियममा एक्सप्रेस गरिरहँदाखेरि मलाई कस्तो अल्छी लाग्छ I feel very bored so I try to indulge myself in different forms of expression but having said that एकदम fickle mindedly चाहिँ होइन मैले पेन्टिङ गरेको धेरै भयो 25-30 वर्ष नै भयो होला भूषण सर so good to see you here मैले झन्डै 30 वटा एकल कला प्रदर्शनी सोलो एक्जिबिसन्सहरू गरिसकेको छु काठमाडौँमा त्यसपछि विदेशमा पनि म रेगुलरली नै गरिबस्छु नेदरल्यान्ड्समा धेरैचोटि गरिसकेँ पाकिस्तान दुबई युरोपमा अरू ठाउँहरूमा पनि गरिसकेको छु मलाई लेख्न पनि रुचि छ तर मेरोमा जहिले पनि के हुन्छ भनेदेखि लेखौँ कि पेन्टिङ गरौँ त्यसमा एउटा उस हुन्छ कि त्यो मेरो क्रिएटिभ जुन चाहिँ एनर्जी छ त्यो केमा स्पेन्ड गरौँ त्यो एनर्जी केमा युज गरौँ युटिलाइज गरौँ भन्ने हुन्छ त्यसमा जेनरली पेन्टिङले नै जित्छ सायद म जति पेन्टिङमा जति मैले समय डिभोट गरेँ जति एनर्जी डिभोट गरेँ यदि मैले राइटिङमा त्यति डिभोट गरे भए म जुन स्ट्यान्डर्डको अहिले कलाकार छु त्योभन्दा राम्रो लेखक हुन्थेँ होला जस्तो लाग्छ मलाई तर पेन्टिङ गर्न मलाई अलिक धेरै रमाइलो लाग्छ आई अल्सो लाइक पोएट्री म पोएट्री पनि लेख्छु तर अझै धेरै पहिला धेरै लेख्थेँ अहिले भन्दा पहिला धेरै लेख्थेँ पोएट्री त्यसको अर्को कारण के पनि हो जस्तो लाग्छ मलाई भने पेन्टिङ चाहिँ म बेच्छु त्यो एउटा मेरो बाध्यता पनि हो आइ एम अ फुल टाइम आर्टिस्ट आइ एम अ प्रोफेसनल आर्टिस्ट अनि त्यो पेन्टिङ मैले बेच्न नै पर्छ घरको खर्च टार्नलाई घरको खर्चको लागि तर पोएट्री चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि एकचोटि पोएट्री लेखेपछि त्यो आफूसँगै रहँदो रहेछ कि पेन्टिङ चाहिँ बनायो अनि किन्न रुचाउँछन् मेरा पेट्रन्सहरूले अनि त्यो पेन्टिङ गएपछि एउटा त्यो भेकेन्ट हुन्छ नि है त्यो स्पेस भेकेन्ट पेन्टिङै छैन भनेपछि एउटा सृजना गर्ने एउटा उस पनि हुँदो रहेछ अब आई निड टु पेन्ट पैसाको लागि होइन तर अब मेरोमा पेन्टिङ छैन आई हेभ टु क्रिएट समथिङ न्यू भन्ने एउटा त्यो निड र नेसेसिटी पनि हुँदो रहेछ तर कविता भने कस्तो हुँदो रहेछ भने कविता लेखेपछि कहिलेकाहीँ त यस्तो मक्ख भइन्छ आफ्नै कविता आफ्नो कृति पढेर आहा कति राम्रो कविता भनेर त्यो नि आफूलाई खतरा लाग्ने क्या जहिले पनि अनि जहाँ पनि जाँदाखेरि त्यही कविता सुनाउने मेरोमा त्यस्तो एक दुईवटा कविता छन् आइ एम सो ह्याप्पी विथ दिस पोएट्री कविता आफै फुर्छन् त्यो त हो आई मिन त्यो कविता भनेको जबरजस्ती लेख्छु भनेर हुँदैन त्यो फुर्नु नै पर्छ होइन त्यो पोएट्री भनेको इट ह्याज टु come within yourself and poetry bhaneko it's the highest amalgamation of language thoughts haina ani feelings is ekdam important in all forms of art feelings नभएको कुनै पनि कृतिको महत्त्व नै हुँदैन त्यही भएर मलाई त्यो एकदमै इन्टेलेक्चुअली हेभी भएको कृतिहरू हुन्छ नि त्यति पढ्न पनि मन लाग्दैन पेन्टिङ्सहरुमा आर्टमा पनि त्यो एकदमै ओभरबर्डन विथ इन्टेलेक्ट हुन्छ नि कामहरू
त्यस्तो मलाई त्यति मन पर्दैन मलाई पेन्टिङ्समा पनि सबभन्दा इम्पोर्टेन्ट चाहिँ फिलिङ्स नै हुनुपर्छ जस्तो लाग्छ मलाई त्यसपछि अरू कुरा आउँछ राइटिङमा पनि त्यस्तै लाग्छ स्पेसली पोएट्री फिलिङ्स आउनुपर्छ कि आई मिन त्यो फिल गरोस् त्यसपछि इन्टलेक्ट त पछि आउँदैछ नि होइन त्यो इन्टलेक्चुअली त्यो त अब इन्टलेक्चुअल एउटा कवि एउटा राइटर एउटा आर्टिस्ट भनेको इज अन इन्टलेक्चुअल पर्सन एन्ड आर्टिस्ट इज एन इन्टलेक्चुअल पर्सन एट द एन्ड अफ द डे एउटा साहित्यकार भनेको एकदमै इन्टलेक्चुअल पर्सन एट द एन्ड अफ द डे त्यो कृतिमा त्यो इन्टलेक्ट आउनै पर्छ तर त्यो जबरजस्ती घुसाएर चाहिँ मजा आएन नि त्यो कि हेर्दै त्यो ओभर बर्डन के पढौँ कि नपढौँ टाउको दुख्ने त्यो इन्टलेक्ट चाहिँ सटल तरिका आउनुपर्छ जस्तो लाग्छ मलाई मजा आओस् पढ्नलाई पनि पेन्टिङ हेर्दा मजा आओस् त्यो एकदमै त्यो फिलिङ्स एकदम होस् तर त्यो इन्टलेक्ट चाहिँ त्यो म तपाईँहरू कमेन्ट्स पनि पढिरहेको छु सो आइम गेटिङ लिट डिस्ट्र्याक्टेड त्यो फिलिङ्स चाहिँ मिठो होस् कुरो चाहिँ कृति मलाई जहिले पनि मिठो लाग्छ त्यही भएर मेरो पेन्टिङ्सहरू पनि अलिकति भिजुअली अलिकति प्लिजिङ नै हुन्छ मिठो होस् हेर्दा राम्रो पनि होस् तर इन्टलेक्ट पनि हुनुपर्छ तर त्यो चाहिँ आफै देखिन्छ क्या त्यो चाहिँ अब जबरजस्ती भएन त्यो अभ्यास गर्दा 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 त्यो इन्टलेक्ट आफै आउने हो मैले कहाँबाट कहाँ पुऱ्याएँ सो त्यही अनि त्यो पोएट्रीमा पनि द्याट इज वाइ सच अ सेन्सिटिभ एन्ड अ लभिङ पर्सन एन्ड अ वन्डरफुल फ्रेन्ड चिराग थ्याङ्क यू भेरी मच Saguna. Ani, before I forget, Saguna and everybody at bOOkahOlics team, thank you very much for creating this platform for all of us. You're very, very kind, Saguna. Everybody at bOOkahOlics, मेरो एकदमै तपाईहरुलाई हृदयदेखि नै धन्यवाद तपाईहरुले प्लेटफर्म क्रिएट गर्नुभएको छ यो स्रष्टाहरुलाई एउटा जुन चाहिँ प्लेटफर्म दिनुभएको छ आफ्नो मनको कुरा सुनाउने आफ्नो पर्सपेक्टिभ देखाउने that's wonderful. So I've got so many things to say and I'm getting distracted. के भन्नु? So त्यो जस्तो लाग्छ मलाई कृति भनेको चाहिँ I think it should be especially poetry त्यो त एकदमै highest amalgamation of intellect, feelings अनि language. Language is so important. अनार दाना दाँतका लहर खोलेर हाँसन तिमीले हाँसे म हाँक्न सक्छौ इन्द्रको आसन द्याट्स लक्ष्मीप्रसाद देवकोटा ब्युटिफुल हो कि इट्स सो ब्युटिफुल तर यदि हामीले त्यसलाई ट्रान्सलेट गर्न खोज्यौँ भने त्यसको ट्रान्सलेसनै कस्तो अप्ठ्यारो हुन्छ होइन त्यही भएर पोएट्री क्यान नेभर बी ट्रान्सलेटेड जस्तो लाग्छ मलाई एडाप्ट गर्न सक्छन् होला तर ट्रान्सलेसन मैले एउटा साउथ एसियन पोएट्री फेस्टिभल पिस भनेर एउटा मैले इनिसिएट गरेको छु यसमा मेरो साथी सगुनाले अनि अरू पनि कविहरू छन् उहाँले धेरै धेरै हेल्प गर्नुभएको छ त्यति बेला हामीलाई यति गाह्रो भएको थियो वी इन्भाइटेड पोएट्स फ्रम अल ओभर साउथ एसिया उहाँले आफ्नो कविता लेख्थे अनि त्यसलाई नेपालीमा ट्रान्सलेसन गर्नुपर्ने अझै कोही त अब आफ्नो फोक ल्याङ्ग्वेजमा लेखेर त्यसमा फेरि इङ्ग्लिसमा ट्रान्सलेट गरेर त्यसलाई फेरि अङ्ग्रेजीमा नेपालीमा ट्रान्सलेट गर्दाखेरि त कति जेनेरेसन्स लस हुने इट्स भेरी डिफिकल्ट टु राइट गुड ट्रान्सलेट पोएट्री त्यही भएर कविता ट्रान्सलेट गर्न एउटा कवि नै हुनुपर्छ जस्तो लाग्छ मलाई अनि उहाँले पढेर त्यसलाई फेरि आफूले एडाप्ट गर्ने जस्तो लाग्छ मलाई सो आई हेभ बिन राइटिङ पोएट्री फर अ भेरी लङ टाइम तर मैले धेरै लेखेको छैन कविता किनभने कविताले त्यो फ्ल्याट पोएट्री मलाई मन पर्दैन कि त्यो फ्ल्याट पोएट्री त्यो केही पनि नहुने पोएट्री मलाई त्यो कोही कविहरू लेख्छन् धेरै कविता लेख्छन् तर त्यसमा त्यो एकदम त्यो मिठास नै हुनुपर्छ कि कविता भनेको त एकदम इट मस्ट ह्याभ समथिङ ब्युटिफुल इन इट सो राइटिङ पोएट्री इज भेरी भेरी डिफिकल्ट मलाई चाहिँ एकदमै मिनिमलिजममा रुचि छ मेरो घर छेउमा there is a new baby and a new mother अनि if you can hear them very cute baby झ्याल खोलिरहेको छु बाहिर पानी परिरहेछ मलाई मिनिमलिजम मनपर्छ मलाई मेरोमा पेशेन्स छैन जस्तो लाग्छ मलाई धेरै लामो कुरो एक्सप्रेस गरिरहन म सक्दिनँ मलाई जति सक्दो एकदम सिम्प्लिसिटीमा
एकदम सिम्पल तरिकाले एक्सप्रेस गर्नु मलाई म रुचाउँछु पेन्टिङमा होस् लिटरेचरमा होस् पोएट्रीमा होस् त्यही भएर मेरो कविताहरू एकदमै छोटो हुन्छ अनि मेरो पेन्टिङ्सहरू पनि एकदम मिनिमल हुन्छ देयर इज अ लट अफ नेगेटिभ स्पेस मेरो कविताहरू फेरि कस्तो हुन्छन् भने मैले जे भन्नु खोजेको छु Ramji, thank you very much. Very kind of you. Your poetry is something differently powerful. Very kind of you, Ramji. I think it's important not to say everything. जस्तो लाग्छ मलाई त्यो हाम्रो अडियन्सलाई पनि के सृजना गर्ने स्पेस छोडिदिनु जस्तो लाग्छ छोडिदियो भनेदेखि अझै रमाइलो हुन्छ जस्तो लाग्छ त्यही भएर म हाइकु पनि लेख्ने गर्छु चन्द्रजी हजुरलाई पनि नमन हाइकु लेख्न एकदमै गाह्रो छ एज यु नो हाइकुको आफ्नै रुल्स एन्ड रेगुलेसन्सहरू छन् हामी मोडर्न हाइकुइस्ट भन्न मिल्छ कि मिल्दैन हामी चाहिँ हाइकु जस्तो हुने खालको कविता लेख्छौँ त्यसलाई सुडो हाइकु पनि भन्ने गर्छन् क्यारे सुडो भनेको फल्स हैन त्यो इट्स नट एक्ज्याक्टली हाइकु तर त्यहाँ फल्स हाइकुज तर इट साउन्ड्स लाइक हाइकुज म अहिले समय पाएँ भनेदेखि समय अवश्य पनि पाउँछ होला म एक दुईवटा तपाईँहरूलाई सुनाउँछु मेरो अलिकति बाल्यकालबाट केही कुराहरू सेयर गर्न चाहन्छु म हुर्केको ठाउँ चाहिँ दार्जिलिङ हो दार्जिलिङको पनि अझै देयर इज अ स्मल टाउन कल मिरिक त्यहाँ हुर्केको हुँ मिरिक इज अ ब्युटिफुल प्लेस तपाईँको त्यहाँनिर कनिफरेस्ट भेजिटेसन ओमलालजी थ्याङ्क यू भेरी मच भेरी काइन्ड अफ यू मिरिक इज अ भेरी स्मल प्लेस इट्स अहिले पनि जानुभयो भने इट्स ब्युटिफुल इट्स क्लिन त्यहाँनिर देयर इज अ ब्युटिफुल लेक देयर इज अ म्यान मेड लेक तर इट्स भेरी ब्युटिफुल त्यसपछि देयर इज अ लट अफ कनिफरस भेजिटेसन अनि इट्स अ स्लिपी लिटल टाउन इट्स ब्युटिफुल म त्यहाँ हुर्केको हुँ अनि म हुर्केको घर अझै इट्स अन टप अफ अ हिल टप वरिपरि जङ्गल अनि म र मेरो भाइमा चाहिँ देयर इज एन बिग एज डिफरेन्स 7-8 वर्ष नै डिफरेन्स छ सो आई ह्याड अ भेरी लोन्ली चाइल्डहुड तर मैले धेरै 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 किताब पढ्ने गर्थेँ म पढेको स्कुल लुइस इङ्ग्लिस स्कुल सुधाजी मेरो सुधा रिजाल इज आस्क इज देयर एनीवन फ्रम ए फ्यामिली पोएट अर आर्टिस्ट मेरो कुरा अलिकति उस गरेर उहाँको आन्सर थियो सुधाजी मेरो फादर लेट रोशन बाङ्देल वाज अ पोएट एन्ड अ राइटर अनि मेरो बाजे मेरो ग्रान्ड अङ्कल Isline Singh Bangdel, the very famous artist and writer and art historian. Getting back to my childhood, अनि म पढेको स्कुल चाहिँ लुइस इङ्ग्लिस स्कुल अहिले सम्झिँदाखेरि एकदमै राम्रो एजुकेसन हामीलाई प्रोभाइड गरेको रहेछ स्कुलले अनि त्यसपछि I heard you for the first time in Pilgrims. Do you remember the program was coordinated by Pooja? I think so, Silkiji. राम्रो पोएट्री रिडिङ्सहरू हुन्थ्यो त्यति बेला सो आई ग्रो अप इन मिरिक अनि त्यो स्कुलमा हाम्रो लाइब्रेरी थियो अवश्य अनि त्यहाँनिर म बुक्सहरू बरो गर्थेँ अनि एकदम एभिड रिडर अनि एउटा रातभरिमा नै एउटा किताब सकेर आउने भोलि फेरि अर्को चेन्ज गरिहाल्ने अनि मिरिकमा एउटा यहाँहरू जानु भएको छ कि छैन मिरिक इज अ ब्युटिफुल प्लेस आई थिङ्क यु सुड गो देयर सम टाइम तपाईँहरूलाई यो टी बुसेसहरू हेर्न मन छ भने तपाईँलाई प्रकृति मनपर्छ भने आई थिङ्क यु सुड गो देयर सो त्यहाँनिर एउटा लाइब्रेरी थियो त्यहाँनिर सानो लाइब्रेरी आई थिङ्क देयर इज द ओन्ली लाइब्रेरी इन मिरिक देन अनि कृष्णनगर भन्ने ठाउँमा अनि मेरो घर चाहिँ म बसेको हुर्केको घर चाहिँ त्यो एउटा हिल टपमा नि होइन अनि त्यहाँबाट हेर्थेँ त्यहाँनिर त्यसको चाहिँ झ्यालहरू निलो निलो झ्यालहरू अनि कहिले खुल्छ भनेर अनि एकछिन मात्रै खुल्थ्यो त्यो लाइब्रेरी चाहिँ अनि त्यहाँ कहिले खुल्छ भनेर स्पेसली विकेन्ड्समा स्याटरडे सन्डे बिदा हुने अनि त्यो कहिले खुल्छ भनेर अनि त्यो झ्याल खोलेको देखेपछि दौडेर जाने क्या त्यो किताब बरो गर्नलाई कहिलेकाहीँ त जाँदा जाँदै बन्द हुने तल पुगेँ कति विश्वास तर त्यहाँ भए किताबहरू झन्डै सबै नै मैले पढेँ
अनि मैले लभ फर रिडिङ त्यति बेला त्यही जेनेरेट गरेँ होला। मैले अहिले त्यति धेरै किताब त्यति धेरै पढ्दिनँ, अलिअलि मात्र एकदमै म सेलेक्टिभ भएर पढ्छु। त्यति बेला चाहिँ मैले असाध्यै धेरै पढ्थेँ। अनि लाइक अल पोएट्स एन्ड लाइक अल आर्टिस्ट मेरो लभ फर क्रिएटिभिटी, माई लभ फर पोएट्री, माई लभ फर पेन्टिङ चाहिँ मिरिकमा नै सुरु भएको। नेचर इज एन इन्सपिरेसन फर अल, फर्स्ट इम्प्रेसन, फर्स्ट इन्सपिरेसन फर अल आर्टिस्ट एन्ड पोएट्स एन्ड राइटर्स जस्तो लाग्छ मलाई। त्यहीँबाट सुरु भएको। मेरो पापाले पनि, मेरो फादरले पनि एकदम धेरै इन्फ्लुएन्स गर्नुभएको छ। अनि त्यसपछि मैले स्कुल सिधाएर पापा आमा, त्यसपछि कलेज जान थालेँ। म ठिकै थिएँ, राम्रै नै थिएँ भन्नु। अनि सबले मलाई अब डक्टर नै बन्नुपर्छ भनेर साइन्स कलेजमा हाल्थेँ, विच इज द बिगेस्ट मिस्टेक अफ माई लाइफ। आई रिग्रेटेड इट एज सुन एज आई गट एडमिटेड। त्यो सबै छोडछाड पारेर मैले आर्ट्सतिर लागेँ। त्यसपछि मेरो त्यति बेला स्कुलमा चाहिँ हुँदाखेरि चाहिँ मेरो बाजे, ग्रान्ड अङ्कल बाजे लैन सिंह बाङ्देलसँग त्यति टाइम स्पेन्ड गर्न पाएको थिइनँ। तर काठमाडौँ आएपछि मैले आई गट टु स्पेन्ड अ लट अफ टाइम विथ हिम। अझै उहाँसँग टाइम स्पेन्ड गर्न थालेपछि त अझै त्यो जुन चाहिँ त्यो इन्सपिरेसन छ नि, त्यो इन्फ्लुएन्स, त्यो क्रिएटिभिटीमा त्यो अझै एकदमै सोर गऱ्यो कि, एकदमै क्याटापल्ट गरेर गयो। उहाँको लाइफस्टाइल, उहाँको पेन्टिङ्सहरू है, ठुल्ठुलो एब्स्ट्र्याक्टहरू, ब्युटिफुल फिगरेटिभ वर्क्स यति धेरै इन्फ्लुएन्स गरे। त्यसपछि म र मेरो भाइले वी स्टार्टेड टेकिङ आर्ट क्लासेस फ्रम हिम। दोज वर सच ब्युटिफुल डेज। अनि मेरो बाजे र हामी पेन्टिङ गर्न जान्थ्यौँ आउटडोर्स। हामी बाहिर आउटडोर्स पेन्ट गर्न जान्थ्यौँ। कहिलेकाहीँ ट्रिज मात्रै स्टडी गर्थ्यौँ कति धेरै। अनि त्यसपछि म र मेरो भाइलाई स्पेसल क्लासेसहरू पनि उहाँले दिन्थे। आई वाज भेरी क्लोज टु माई ग्रान्ड अङ्कल। म र मेरो भाइ एकदमै वी वर भेरी भेरी क्लोज टु माई ग्रान्ड अङ्कल लैन सिंह बाङ्देल। अनि हामी उहाँ जान्थ्यौँ। पहिला चाहिँ उहाँको आई रिमेम्बर द फर्स्ट क्लास। हामी एप्पल लिएर प्रणिका कयु, थ्याङ्क यू भेरी मच। ही वाज अ जिनियस। माई ग्रान्ड अङ्कल वाज अ जिनियस। अनि उहाँको राइटिङ, उहाँको पेन्टिङ, त्यो अमेजिङ। I know he was a genius because I got to spend so much time with him. हजुरहरूलाई पनि थाहा छ। तर I was so close to him and I know his lifestyle. कस्तो हार्डवर्किङ लैन सिंह बाङ्देल। He was so hardworking के मेरो बाजे। दिनभरि पेन्टिङ गर्नुहुन्थ्यो, त्यसपछि लेख्नुहुन्थ्यो। अनि अलिकति फुर्सद भयो भनेदेखि चाहिँ अलिक उहाँको रिल्याक्स गर्ने चाहिँ आफूले लेखेको किताबहरूको कभर डिजाइन गर्नुहुन्थ्यो। अनि कहिले मलाई फोनमा चिराग तुरुन्त आऊ भनेर भन्नुहुन्थ्यो। अनि उहाँलाई चाहिँ चिकन तन्दुरी मनपर्ने। सो मैले चिकन तन्दुरी लिएर जान्थेँ। अनि उहाँले पर्खिरहेको हुनुहुन्थ्यो कि, अनि लन्च नखाइबस्नुहुन्थ्यो उहाँले। अन्त वी युज्ड टु ह्याभ चिकन तन्दुरी टुगेदर। अनि सच ब्युटिफुल डेज। अनि उहाँसँग आई हेभ सम वन्डरफुल मेमोरिज। दसैँमा वी used to have such wonderful times. अनि एकचोटि चाहिँ उहाँले मलाई जुन न्यू रोड भनेर न्यू रोड लानुभयो। भरे त त्यहाँ त he wanted to buy me a ring रहेछ। So he bought me a beautiful diamond ring. So such great memories. I was very very close to him. So I remember my first class with my grand uncle. अनि मेरो भाइ र म गएको। अनि एप्पल लिएर आउनु भन्नुभयो। अनि एप्पल लिएर गयौँ। अनि वी पेन्टेड द एप्पल। अनि त्यसपछि पेन्टिङ गरिसकेर एप्पल खान दिनुभयो हामीलाई। सो वी एट द एप्पल्स एन्ड वी केम ब्याक। अनि उहाँ चाहिँ फेरि एकदमै फेरि he was the biggest critic. अनि उहाँले अनि हप्ताभरि पेन्टिङ गरेर उहाँलाई देखाउनु जाने। अनि त्यस उहाँले यसो हेर्ने, यो भएन भने चारकोललाई खराक गरेर सबै करेक्सन गरिदिने। आफू चाहिँ त्यत्रो 2-3 दिन पेन्टिङ गरेर गयो, उहाँले त्यसो गरिदिने कि। अनि पछि चाहिँ म अलिक बाठो भयो। के गर्थ्यो भने पेन्टिङ गरेँ वाटर कलर्सहरू, अनि ग्लासमा फ्रेम लगाएर देखाउने कि उहाँलाई। अनि उहाँले यो भएन तर अब के अरे त्यो ग्लास फ्रेम छ, भित्र त कोर्नु पाएन नि होइन, पाउनु भएन। सो पछि त्यसो गर्न थाल्यो। सो आई वाज भेरी क्लोज टु माई I've got wonderful memories. कुनै दिन फेरि एकचोटि सेयर गरौँला मेरो बाजेसँगको एक्सपिरियन्सेसहरू। ओमलालजी, तपाईँलाई मेरो हाइकोहरू थाहा रहेछ। थ्याङ्क यू भेरी मच। सो अरू के भनौँ यहाँलाई, वाट वुड यु लाइक टु हियर। अनि त्यसपछि आई हेभ ह्याड 30 एक्जिबिसन्स। त्यसपछि मैले
मेरो कलेज डेजमा पनि मैले धेरै नै पोएट्री लेखेँ। यसमा धेरै इन्फ्लुएन्सेसहरू छ। अनि मिस ग्रेटा राना, उहाँको पनि मलाई धेरै माया लाग्छ। सी वाज अल्सो टु मी। उहाँले मेरो पोएट्रीहरू हेरिदिनुहुन्थ्यो। धेरै छन् कविहरू त्यति बेला मलाई इन्फ्लुएन्स गर्ने, मलाई माया गर्ने। नेपाली साहित्य पनि मैले धेरै पढेँ। तर म लेख्ने चाहिँ उषा दिदी नमस्ते, थ्याङ्क यू भेरी मच। उषा सेसन दिदी पनि अनलाइन हुनुहुँदो रहेछ। तर मैले लेख्ने चाहिँ अङ्ग्रेजीमा लेख्ने गर्छु। अङ्ग्रेजीमा अलिकति सजिलो लाग्छ। बट ह्याभिङ सेड द्याट, यहाँले मेरो सर्ट स्टोरिज पढ्नु भएको छ भने यहाँले के फिल गर्नुहुन्छ भने मेरो जुन चाहिँ अप्रोच टु राइटिङ छ त्यो एकदमै नेपाली नै छ, एकदमै नेपाली नै छ। सो स्मिता वान्ट्स टु नो हाउ डिड यु गेट इन्टु द रेडियो। अब टोटली त्यहाँबाट रेडियोतिर जम्प गरिहालौँ है। स्मिताजीले सोध्नुभयो। स्मिताजी, पहिला म टेलिभिजनमा पनि काम गरेको हो। म यङ एसिया टेलिभिजन, मैले भने नि म आई लाइक टु चुज डिफ्रेन्ट मिडियम्स अफ एक्सप्रेसन। क्रिएटिभिटी त त्यही त हो नि अघि, इट्स जस्ट डिफ्रेन्ट मिडियम्स टु एक्सप्रेस अरसेल्फ। टेलिभिजनमा यङ एसिया टेलिभिजन भन्ने थियो त्यति बेला। त्यसमा म प्रोग्राम्सहरू बनाउँथेँ। त्यसपछि एउटा यङ नेपाल टेलिभिजन भन्ने पनि फर अ वाइल आएको थियो, अनि त्यसमा पनि आई युज्ड टु मेक प्रोग्राम्स। त्यसपछि च्यानल नेपालमा पनि आई वाज इन्भल्भ। अनि त्यो थियो। इन द मिन टाइम त्यति बेला इमेज एफएम 97.9 सुरु भयो। अनि आई स दिस लिटल एड अन द पेपर, डु यु वान्ट टु बी एन आरजे भनेर। अनि आई अप्लाइड। अनि भोलिपल्ट नै मलाई बोलाइहाल्यो। उहाँहरूले मेरो प्रोग्राम्सहरू देख्नु भएको रहेछ टेलिभिजनमा। त्यसलाई म प्रोग्राम्स टेलिभिजनमा होस्ट पनि गर्थेँ। तुरुन्तै बोलाएर आई थिङ्क आई वाज वान अफ द फर्स्ट रेडियो प्रेजेन्टर्स अपोइन्टेड अन इमेज एफएम 97.9। त त्यति बेला केएचएच 97.9 एफएम भन्ने चलन थियो। सो आरजे रेडियो जकी भएको पनि अब कति झन्डै 25 वर्ष नै भयो होला। इट्स बिन अ भेरी लङ टाइम। मलाई मनपर्छ यो पनि। हप्तामा 3टा प्रोग्राम्स चलाउँछु। मन्डे 8 to 9 PM इट्स कल्ड मी एन्ड यु। ट्युजडे 7 to 8 PM ट्युजडे नोइज। त्यसमा चाहिँ एकदम पार्टी म्युजिक बजाएर लाउडेस्ट द सो द्याट हेज द बेस्ट अफ लाउड म्युजिक एन्ड फास्ट म्युजिक भन्ने चलन छ, म भन्छु। अनि अर्को चाहिँ काठमाडौँ क्रेज भन्ने, इट्स अ क्रेजी सो। मेरो एकजना साथी हुनुहुन्छ सुषमा राई भनेर, उहाँसँग सञ्चालन गर्छु। रेडियो चाहिँ अब अहिले जस्तो त्यति बेला धेरै त्यो प्लेटफर्महरू थिएन, सोसियल मिडिया थिँदै थिएन। आइम टकिङ अबाउट 20 years ago। अनि सो इट युज टु बी, इट स्टिल इज एकदमै राम्रो प्लेटफर्म फर people like you to express yourself, होइन? For creative people, for people who wanted to voice their opinions on different issues, who wanted to say something to the society. अनि मलाई त्यो मजा लाग्थ्यो कि। अन्त आई शुड टेक इन कल्स एन्ड टक टु द अडियन्स। एकदमै मलाई मन पर्थ्यो। अनि मैले इन्टरभ्युजहरू पनि गर्थेँ यङ अचिभर्सहरू। अनि Sudhaji writes, I remember house, Sudha Rizal writes, I remember house with the bathroom court in Kubundul Sanepa. I used to peek from the wall of the opposite Babani Basanti Didi's house. Okay, you remember the house. So I used to love, and मलाई अर्को चाहिँ फेरि मलाई म्युजिक पनि असाध्यै मनपर्छ। त्यो त सबै नै होस्। एक जमानामा सबैजनालाई एकदम रक स्टार भन्न मन लाग्छ, म्युजिसियन्स भन्न मन लाग्छ। सायद मेरोमा मलाई चाहिँ सानोमा एकदमै धेरै रुचिहरू, टु मेनी इन्ट्रेस्ट। अहिले पनि त्यस्तै छ। तर आई डिभोट अ लट अफ टाइम टु आर्ट एन्ड लिटरेचर। तर इन्ट्रेस्टहरू साह्रै धेरै छ। म्युजिक पनि असाध्यै मनपर्ने मलाई। अनि त्यो म्युजिकले गर्दा पनि एफएम रेडियो मन परेको मलाई। आई युज्ड टु इन्जोय प्लेइङ म्युजिक। अनि सुमनजी वान्ट्स टु राइट, लेखन पुस्तक प्रकाशनको बारेमा पनि कुरा गर्नुहोस्। हस् सुमनजी, लेट मी जस्ट फिनिश दिस। अनि म्युजिक पनि मलाई मनपर्ने, त्यही भएर रेडियो मलाई अहिले पनि असाध्यै मनपर्छ। इट्स रेडियो भनेको मेरो फुल टाइम होइन। आई गो देयर इन द इभिनिङ्स। म 1-2 घन्टा स्पेन्ड गर्छु। इट्स भेरी रिफ्रेसिङ फर मी। अनि त्यहाँ गएपछि 1-2 घन्टा मजाले बिताइन्छ। त्यहाँ फ्यामिली जस्तो छ, कति साथीभाइहरू। अनि त्यहाँ गीतहरू बजायो, सुन्यो, आफूलाई मनपर्ने गीतहरू सुन्यो, आफ्नो अडियन्सलाई बजाइदियो।
फेरि अडियन्सहरू पनि साथी नै भइसकेका छन्, फ्यामिली भइसकेका छन्, उहाँहरूले कल गर्नुहुन्छ अनि अन एयर अफ एयर गफ गर्छौँ. इट्स भेरी डिलाइटफुल एक्सपिरियन्स. अब यो बुकहलिक्स भएको कारणले गर्दा अलिकति लिटरेचरमै अलिकति हामी फोकस हौँ. मैले सानसानो च्याप बुक्सहरू पब्लिस गरेको हुँ. बट टु ड्रिम भन्ने छ. त्यसपछि आफ्टर मोमो बिगेस्ट इन्ट्रेस्ट अरे सगुना साई. ओ यस, यु ओ मी मोमो सगुना फर गेटिङ मी हियर. त्यसपछि बट टु ड्रिम भन्ने छ. त्यो चाहिँ एकदमै पुच्छे हुँदा लेखेको. त्यो चाहिँ मेरो काकाले छापिदिनु भएको थियो. मेरो काका प्रभात बाङ्देलले छापिदिनु. पुच्छे अब कति 16-17. अहिले त्यो कविता पढ्दा आफूलाई हाँस उठ्छ, तर पब्लिस गर्ने कति रहर के, एकदमै अथर भन्ने, एकदमै कवि भन्ने कति ठुलो रहर. अनि त्यसपछि आफ्टर मिडनाइट. अनि त्यो आफ्टर मिडनाइट चाहिँ मलाई आफ्टर मिडनाइट चाहिँ म आफै छापेँ जस्तो लाग्छ. हो, आफै छापेँ थिएँ. इट वाज अ स्मल च्याप बुक. अब छाप्नै पर्ने. अनि त्यति बेला चाहिँ मेरो सङ्गत पल्लव रञ्जन भन्ने एकजना यङ पोइटसँग पनि भएको थियो. वी बिकेम भेरी गुड फ्रेन्ड्स. अनि त्यसपछि उहाँको एउटा ठाउँ थियो स्पाइनी ब्याब्लर भन्ने. पल्लवसँग मेरो अहिले भेटघाट नभएको धेरै भएको छ, एन्ड आई मिस हिम समटाइम्स. अनि त्यो स्पाइनी ब्याब्लर भन्ने एउटा त्यो ठाउँ थियो. त्यहाँनिर चाहिँ धेरै लिटरेरी फिगर्सहरूलाई इन्भाइट गर्ने चलन थियो. त्यहाँ युज्ड टु बी रिडिङ्स. अनि त्यो किताब चाहिँ मैले त्यहीँ विमोचन गरेको. त्यो किताब चाहिँ त्यहीँ मैले विमोचन गरेको हुँ, त्यो आफ्टर मिडनाइट भन्ने. अनि आई वाज भेरी फर्चुनेट. त्यो किताब, त्यो विमोचन चाहिँ फर्मर च्यान्सलर बैरागी काइला उहाँले गरिदिनु भएको थियो. अनि त्यसमा मन्जुल दाई पनि आउनु भएको थियो. मन्जुल दाईले पनि एकदमै माया गर्नुहुन्छ मलाई. नभेटेको धेरै भयो मन्जुल दाई. आई रियली मिस यु मन्जुल दाई. भेट्छौँ होला सायद. एकदमै मेरो सबै कार्यक्रममा आइदिनुहुन्छ मन्जुल दाई. एकदमै माया गर्नुहुने. अनि मलाई मन्जुल दाईले एकचोटि के भन्नु भएको छ भने एकदमै मिठो कुरो. When Chirag paints, he is a poet, and when he writes poetry, he is a painter. भन्नुभएको थियो कि. अनि मलाई एकदमै घतमा जाने, एकदमै मुटु छुने कुरा. आई फिल सो ह्याप्पी when I think about that. अनि त्यो किताब चाहिँ त्यो स्पाइनी ब्याब्लरमा विमोचन भएको थियो. अनि विमोचन गरिदिनु हुने चाहिँ एकदमै सिनियर पोएट, एकदमै ह्युज पोएट बैरागी काइला दाईले गरिदिनु भएको थियो. अनि यसमा चाहिँ मेरो बाजेमा हुनुभएको थियो. मेरोमा फोटो पनि छ. अनि त्यहाँ एकदमै भुइँमा बस्ने चलन. अनि मेरो बाजे चाहिँ भुइँमा सजिलोसँग बस्नु सक्नुहुन्न थियो, तर त्यति बेला चाहिँ बस्दिनु भयो. अनि वी स्पेन्ट couple of hours there. My grandfather was so happy. अनि त्यसपछि चाहिँ अनि सबैले राम्रो कुरा गरे है, सबैले राम्रो भने, कविता राम्रो भन्नुभयो. अनि त्यसपछि घर गएर चाहिँ मेरो बाजेले चाहिँ टेप गर्यो तिमीले. त्यसलाई त टेप गर्ने चलनै थिएन. टेप गर्यो तिमीले, टेप रेकर्डरले टेप गर्नुपर्छ नि, कस्तो राम्रो कुरा भएको थियो, किन तिमीले टेप नगरेको, गाली गर्नुभयो मलाई. So त्यो आफ्टर मिडनाइट. त्यसपछि another chap book of poems called Fermenting Flowers. Ani Sikimon rewrites, you love music and today's world music. What a coincidence. Please sing some songs if time permits. I'll try to sing a song. Let's see. Ani happy World Music Day to everybody. So after midnight, त्यसपछि Fermenting Flowers. Ani अर्को चाहिँ small book on poems based on Darjeeling. त्यसलाई चाहिँ Uphill Darjeeling भनेर गरेको छु. त्यसपछि I met a wonderful person called Beata Wiggin van Amstel भनेर. She's from the Netherlands. उहाँले चाहिँ अन्त मैले in the meantime मैले धेरै म्यागजिन्सहरुमा पनि मैले लेख्ने गर्थेँ. Nepal Travel Trade Reporter अनि Mystic भन्ने म्यागजिनमा पनि लेखेँ. And there was another magazine, ECS मा लेख्थेँ. अनि ECS मा चाहिँ मैले एउटा स्तम्भ चलाउँथेँ आर्टिस्टहरुको बारेमा, उहाँहरुको कलालाई critically appreciate गरेर. अनि त्यसपछि उहाँहरुको lifestyle, उहाँहरुको life story, everything include गरेर मैले लेख्थेँ. अनि उहाँले चाहिँ अनलाइन पढ्नु हुँदो रहेछ बेता विगनले. अनि बेता चाहिँ एकदमै she is a big lover of Nepal. She loves Nepal. So she hunted me and she found my email and she emailed me. अनि उहाँले चाहिँ एकदमै नेपाली आर्टिस्टहरुलाई माया गर्ने. त्यसपछि
उहाँले हाम्रो पेन्टिङ्सहरू लगेर नेदरल्यान्ड्समा डिस्प्ले पनि गर्दै कतिवटा धेरै पेन्ट्स मेरो उहाँले किन्नु पनि भयो, धेरै आर्टिस्टहरू किन्नु पनि भएको छ। अनि उहाँले एउटा ग्यालरी सुरु गर्नुभयो त्यहाँनिर नेदरल्यान्ड्समा, चौतारा एल्मेर भन्ने ग्यालरी, चौतारा एल्मेर भन्ने ठाउँमा चौतारा भन्ने ग्यालरी, नेपाली शब्द चौतारा। अनि त्यहाँनिर चाहिँ उहाँले मेरो पेन्टिङ्सहरू डिस्प्ले गर्नुभयो। अनि त्यहाँनिर चाहिँ मैले त्यसलाई एउटा कोलाज सिरिजमा पनि काम गरिरहेको थिएँ। त्यसलाई चाहिँ तत्व भनेर, त्यो सिरिजलाई चाहिँ तत्व भन्छु म। त्यो चाहिँ हाम्रो हाम्रो बडी मेरो पञ्चतत्व भन्छ नि होइन, त्यसमा नै हो। फेरि अरू चाहिँ त्यसमा के म इन्भल्भ गर्छु भने जस्तै अब दिस इज द क्यामेरा, द्याट्स द गिटार और द्याट्स द लाइट, त्यो त हामीले नाम दिएको हो, तर त्यसको खास नाम त के हो थाहा छैन नि हामीलाई। अनि त्यसलाई चाहिँ हामीले त्यो पुराना के भने हाइली इन्टेलेक्चुअल पिपल वाट दे से द्याट्स तत् भन्छ नि होइन, द्याट तत्, आई एम तत्, यु आर तत्, द ट्रिज आर तत्, सो तत्व हामी all these things, all these motifsलाई इन्भल्भ गरेर मैले क्रिएट गर्थेँ त्यो कोलाजेस आर्ट पिसेस। त्यो चाहिँ उहाँले एक्जिबिसन गर्नुभएको छ त्यो ग्यालरीमा गर्नुभयो। अनि म आई वाज भेरी फर्चुनेट, त्यसले एकदमै राम्रो त्यसले मिडिया कभरेज पायो। अनि नेदरल्यान्ड्समा चाहिँ there's this very famous magazine called Happiness भन्ने रहेछ कि। अनि त्यो म्यागजिनले चाहिँ हेलो शर्मिन बहिनी, गुड टु सी यु। अनि त्यो म्यागजिनले चाहिँ आई वाज भेरी लकी, 5 कि 6 पेजेस फिचर गर्दैछ, यत्रो बाक्लो म्यागजिन, ग्लसी पेजेस, इट्स ब्युटिफुल। 5 पेज फिचर गर्दैन। अनि त्यो जुन चाहिँ जर्नलिस्ट हुनुहुन्छ उहाँलाई त यति मन परेछ, उहाँले पनि एउटा कोलाज त्यो आर्टवर्क किनेर जानुभयो। अनि त्यो हुने बित्तिकै चाहिँ देयर वाज दिस, यो कति 2009 को कुरा होला। अनि देयर वाज दिस ह्युज स्ट्याम्पिड अफ पिपल के, सबैजना आएर एभ्रिथिङ गट सोल्ड आउट। अनि बेताले तिम्रो पेन्टिङ सबै आर्टवर्क सबै बिक्री भयो, फेरि पठाऊ भन्नुभयो। अनि हतार काम गरेर, अब पैसा चाहिरहेको त्यति बेला है, घरमा भएको पेन्ट त्यसमा अलिक थपथाप टाकटुक गरेर फेरि पठाइदिएँ। फेरि त्यो पनि गट कम्प्लिटली सोल्ड आउट, सेन्ड सम मोर भन्नुभयो। फेरि मैले काम गरेँ, रातभरि काम गरेर हप्ता 10 के अरे महिना 2 महिनामा फेरि पठाइदिएँ, फेरि सोल्ड आउट। सो आई वाज भेरी फर्चुनेट। अनि कार्मिक कनेक्सन होला नि अघि, त्यो भयो। त्यसपछि मैले बेतालाई भने, बेता मेरो त आई बिन राइटिङ सर्ट स्टोरिज भनेर भने। अनि उहाँले हेरौँ त भनेर भन्नुभयो। अनि उहाँले हेर्नुभयो, अनि उहाँलाई असाध्यै मन परेछ। ल म आम गोइङ टु स्टार्ट अ पब्लिसिङ हाउस, म एउटा पब्लिसिङ हाउस खोल्छु, तिम्रो किताब छापिदिन्छु भन्नुभयो। सो मेरो बुक अफ सर्ट स्टोरी चाहिँ त्यहीँ छापिएको 2009 मा। इट्स कल मिस्टर अन द स्तूपा। यो फ्रन्ट फेसिङ क्यामेराबाट मैले उल्टा देखिरहनु भएको छ, मिस्टर अन द स्तूपा। इट वाज पब्लिस देयर। यहाँ चाहिँ सर्ट स्टोरिज छ, अनि त्यसमा चाहिँ हाइकुहरू पनि छन्। सो त्यो छ। अनि त्यसपछि मैले अरू पनि सर्ट स्टोरिज लेखेको हुँ। मैले 2 वर्ष अघि नै मैले सर्ट स्टोरिज लेखेको छु। तर मलाई छाप्ने यो कथाहरू छाप्न डर लाग्छ। बुकअलिक्स देखेर नि मलाई डर लाग्छ। मैले सगुनालाई पनि भनेको, तपाईँहरू यति राम्रो कि नराम्रो राम्रो क्रिटिक्सहरू हुनुहुन्छ, किताबहरूलाई यति तपाईँहरूले अब्जर्भ गर्नुहुन्छ, अप्रिसिएट गर्नुहुन्छ, क्रिटिकली हेर्नुहुन्छ, रिभ्यू गर्नुहुन्छ। आई एम स्केयर्ड टु पब्लिश द नेक्स्ट कलेक्सन अफ सर्ट स्टोरिज। डेगाले कि सिजानले भनेका थिए, इट्स डिफिकल्ट टु पेन्ट if you know how to paint. It's difficult for people to paint if they know how to paint. It's very easy for people to paint if they don't know how to paint भनेका थिए। अनि लेख्दै गएपछि आफूले आफूलाई नै क्रिटिकली हेर्नु सुरु हुँदो रहेछ। अनि अहिले आफ्नै कृतिहरू पनि आफूले यसो हेर्दाखेरि यो त ठिक छैन कि भन्ने जस्तो हुँदो रहेछ। सो मैले लेखेको, फेरि मेरो कस्तो हुन्छ भने फेजेस हुन्छ। मैले लेख्दाखेरि म 5, 6, 7 महिना लगातार लेख्छु, पेन्टिङ पनि गर्दिनँ। त्यसपछि ठ्याक्क सकेँ, त्यसपछि एक शब्द पनि लेख्न सक्दिनँ, त्यस्तो हुन्छ। सो 8-10 वटा कथाहरू होला, सर्ट स्टोरिज, त्यो मैले 2 वर्ष अगाडि लेखेको। त्यसपछि त्यो ठ्याक्क अड्केको छ। अब त्यो
कहिले छाप्ने हो अनि पब्लिशिङ हाउसेसहरू पनि अप्रोच गर्न पनि गाह्रो लाग्छ मलाई कसैले मलाई अप्रोच पनि गरेका छैनन् सो maybe people take me more seriously as a visual artist जस्तो लाग्छ मलाई than a writer तर अब जे पनि आफूले आफ्नै लागि गर्ने त हो नि हैन लेख्ने पनि कविता लेख्ने पनि आफूलाई गर्ने हो शॉर्ट स्टोरीज लेख्ने पनि आफूलाई गर्ने पेन्टिङ पनि आफूलाई गर्ने हो इट्स द प्रोसेस द्याट्स ब्युटिफुल है भनौँ न पेन्टिङ गर्दाखेरि सेतो क्यानभसमा जे पनि गर्न पाइयो अनि त्यसपछि यु पेन्ट एन्ड युज कलर्स एन्ड यु हेभ सो मच फन इट्स द प्रोसेस द्याट्स इम्पोर्टेन्ट त्यसको त्यो रिजल्ट त जेसुकै होस् न त्यो प्रोसेस अनि आर्टमा चाहिँ के पनि हुन्छ भनेदेखि अब यु नेभर थिङ्क द्याट यु गोइङ टु सेल युर वर्क्स तर कति जोयफुल प्रोसेस छ अनि गरिसकेपछि त्यसपछि पेट्रोन्सहरूले कति राम्रो पेन्टिङ म तिम्रो पेन्टिङ किनिदिन्छु है भन्छ अब द्याट्स यु फिल स्याड द्याट युआर पार्टिङ विथ यर ओन क्रिएसन तर खुसी चाहिँ के भनेदेखि त्यस्तो रमाइलो गर्यो फेरि त्यो रमाइलो पनि फेरि डोन्ट बी स्केयर यु डिजर्भ इट थ्याङ्क यू विमलाजी यस्तो रमाइलो गर्यो अनि त्यो फेरि रमाइलो गरेको पनि फेरि पैसा दिएर फेरि त्यो किन्ने अरे त्यो भनेको सगुनाले मोमो कुरा गरिहाल्यो त्यो मिठो मोमो डङ्कीडङ्क खाइसकेपछि ए तपाईँले त मोमो खाइदिनु भयो अलिकति पैसा लिनुहोस् है मोमो खाइदिनु भएको भने जस्तो आई मिन यु अलरेडी इन्जोय द प्रोसेस इन्जोय द प्रोसेस अफ क्रिएटिभिटी अनि त्यसपछि त्यो रमाइलो गरेको फेरि पैसा पनि पाउने सो द्याट्स अ नाइस थिङ 40 मिनट बोलिसकेको छु सो that's a nice thing that the publishing house don't approach for no other reason than that you write in English. I agree Saguna. I agree. I write in English अनि सायद हाम्रो रिडरशिप त्यति ठुलो छैन जस्तो लाग्छ मलाई अंग्रेजी राइटर्सहरुको सो that's kind of sad अनि सगुनाले भर्खरै एउटा एकदमै राम्रो आर्टिकल मनसुनी आर्टिकल लेख्नु भएको छ लेखेको छ मेरो साथी हो सगुना तपाई भन्दिन एकदम मिल्ने साथी हो सगुना अनि सगुनाले एकदम राम्रो आर्टिकल लेखेको छ which is really nice. I have read it अनि that's a beautiful article. Thank you very much for writing that Saguna. म तपाईहरुलाई मेरो हाइकु पढेर सुनाउँछु है त अब धेरै गफ भयो यो चाहिँ मैले भने जस्तै यो एक्ज्याक्टली हाइकु चाहिँ नभनौं यसलाई these are poems that thank you very much Ravi Rodhan le ke bhanu bhacha I love the way you talked about the white canvas and lots of fun with the colors and the result may be anything. Great to hear you. Yeah, thank you Ravi. मलाई म कलेजहरुमा पनि जाने गर्छु where I talk about art appreciation and creative thinking. म धेरै कलेजमा गएर I voluntarily I go and I talk to them about creative thinking and art appreciation. अनि मलाई कस्तो लाग्छ भने I'm a self-taught artist. मेरो बाजेले मलाई सिकाउनु भयो तर otherwise I'm self-taught artist. अनि हामी जन्मेपछि सबैजना पेन्टिङ गर्न रुचाउँछौं नि है ड्राइङ गर्न पेन्टिङ गर्न सबै everybody is an artist. पिकासोले भनेको जस्तो every child is an artist. It's just that when you grow up you have other things to do. So every child is an artist. हामी पढ्नलाई हामीलाई पेन्टिङ गर्नलाई कसैले सिकाउँदैन हामीलाई कति रमाइलो लाग्छ अहिले सानो बच्चालाई एउटा कलर्स र पेपर दिउँ भन्देखि कति रमाइलो गरेर they love painting. So art comes naturally to us कि तर पढ्न लेख्नलाई चाहिँ हामी स्कुल कलेज जानुपर्छ. अनि एउटा एप्पल छ अरे अनि यदि तपाईले पनि त्यो एप्पललाई पेन्ट गर्नुभयो मैले पनि त्यो एप्पललाई पेन्ट गरे संसारको जसले पनि पेन्ट गर्यो अनि संसारको सबैभन्दा खतरा आर्टिस्टलाई ल्याएर पेन्ट गर्नु ल्यायो भने पनि त्यो एप्पल भनेको एप्पल नै हो त्यो इमेज भनेको इमेज नै हो के त्यो क्यानभसमा भएको एप्पललाई हामीले कहिले पनि खान सक्दैनौं. So the entire school, the entire thought, the entire genre भन्नु मिल्छ of modern art ले के भन्छ भने what's the point of replication when you cannot replicate? So art is all about creativity. It's not about replication. That's my school of thought.
सो तपाईँहरूले पनि सृजना गर्न सक्नुहुन्छ नि हैन तपाईँले जन्माउन सक्नुहुन्छ कला भनेको अथवा साहित्य भनेको त्यो जन्माउने चिज हो के इमिटेट गर्ने हैन कपी गर्ने चिज हैन आफूले जन्माउन सक्छ त्यो आफूले जसले पनि जन्माउन सक्छ सो एभ्रीबडी क्यान बी एन आर्टिस्ट जस्तो लाग्छ मलाई सो गेटिङ ब्याक टु द हाइकु कि पोएम्स पहिला पढौँ पोएम्स पढौँ है एक दुईवटा है त्यसपछि हाइकु पढौँ म प्रायः जस्तो यो कविता पढ्ने गर्छु मेरो बुवाको लागि लेखेको कविता हो यो एकदमै यङ थिए मेरो बुवा बित्नु हुँदा रोशन बाङदेल उहाँ पनि ही वाज अ राइटर एन्ड अ पोएट अनि उहाँको बारेमा लेखेको आई थिङ्क आई वाज भेरी यङ when I wrote this poem, but it's one of the poems that really means a lot to me. Papa. Papa, your slippers were always too big for me. Papa, your slippers were always too big for me. They still don't fit me, though now I wear your shirts and your responsibilities. They still don't fit me, though now I wear your shirts and your responsibilities. I remember my tiny hands. I remember my tiny hands groping for yours in the confusion of a street crossing. My hands have grown and yours have faded to the skies above. My hands have grown and yours have faded to the skies above. The difficult maths problems you help me with every night are so easy now. But life is heavier. But life is heavier than my school bag to school, and more noisome than the dangling water tumbler. But life is heavier than my school bag to school, and more noisome than the dangling water tumbler. I try to shave. I try to shave and dab the aftershave every morning like you did. But I'll never be you. But I'll never be you. Your slippers are too big. Thank you. अर्को सिरिज अफ पोएम्स छ यसलाई चाहिँ सेलिब्रेटिङ डिभिनिटी भनेर भनेको छु डिभिनिटी अब भगवान परमात्मा जसले हामीलाई सृष्टि गर्नुभयो सो मैले यु अथवा हि भने भनेदेखि त्यो मैले उहाँलाई नै मैले सम्बोधन गरेको Celebrating divinity. Choto choto say. Number 1. I am dust. I am dust every time you rain. Quench me. Never let me fly. Arko. You are the falling leaf. The reason why it fell is you. You are the wind it rides. You are the falling leaf, the reason why it fell is you. You are the wind it rides, and the worm that feeds on it. Isn't that but you? Vermilion भनेको color, रातो अबीर color हैन? Vermilion on a lonely rock. So easy to find God. अर्को पनि सुनाइदिउँ है त्यही उसमै आउँछ म सेलिब्रेटिङ डिभिनिटीमा I saw you this morning on a blade of grass. I saw you this morning on a blade of grass. You were shining on it, the sun. You looked so perfectly round. Weren't you the dewdrop? You amuse yourself. अब अर्को A bird was singing for you this morning. A bird was singing for you this morning. You heard her with my ears. अब अर्को तपाईलाई पढ्छु न How do you do it? How do you do it? The intense blue of the sky, every petal of the marigold. Why do you make me write this? Well, last year I put your series better. You took a year to bloom in the garden. You took a year to bloom in the garden. Blood red azalea. Azalea भनेको फूल हुन्छ नि beautiful flowers. त्यो रुख त्यो त्यसको त्यो
त्यो बुश नै एकदमै ढाक्छ त्यो beautiful flower. You took a year to bloom in the garden, blood red azalea. You came as the storm and blew all your petals away. You came as the storm and blew all your petals away. Your mystery is but for you to understand. Your mystery is but for you to understand. Your entry is a red carpet on your ground. यसलाई चाहिँ कतिवटा पोएम चाहिँ म जस्ट त्यो टाइटल सोच्नु अल्छी लागेर म पोएम नै भनिदिन्छु कि A chunk of square blue. A chunk of square blue stretched over my open window. A chunk of square blue stretched over my open window, spotless. Spotless, not even clouds to intrude. Not even clouds to intrude my private sky. यो कविता चाहिँ मैले लोड शेडिङको बेलामा लेखेको हुँ तर यो लोड शेडिङको बारेमा छैन यो चाहिँ अन्धकारको बारेमा छ darkness darkness that unifies all अन्धकारमा सबै युनिफाइड हुन्छ नि है अन्धकार darkness that unifies all darkness cold but just no shapes colors or sizes and equal black. Vain beauty you are, but for the light. सुन्दरताले जति घमण्ड गरे पनि त्यो उज्यालोको लागि मात्रै हो अँधेरोमा त it's like everybody everything. Vain beauty you are, but for the light. म लभ पोएम्सहरु पनि लेख्ने गर्छु लभ पोएम्स लेख्नु चाहिँ गाह्रो पनि है चीजी पनि हुने लभ पोएम्स लेख्नु जतिको सजिलो केही पनि छैन तर गाह्रो पनि एकदमै गाह्रो किनभने इट्स सो ओभरडन के तर पनि सुन्नुहोस् है यो मेरो एकदम पुरानो लभ पोएम In this evening of mellow sunlight In this evening of mellow sunlight everything is still Even the noisy crows don't say a word Even the noisy crows don't say a word You come to me and say it all in a touch. You come to me and say it all in a touch. Thank you for not breaking the silence. Thank you for not breaking the silence. Thank you. अब अर्को कविता चाहिँ एफएममा मेरो प्रोग्राम छ राति नै Thank you Ravi. Very kind of you. Ravi is such a fantastic poet, Ravi Rodhan. I'm so glad you are here. It's an honor for me to have you listening. Such very, very kind of you, Ravi Rodhan. Congratulations, Tapeko. Ravi Rodhan, Tapeko, Chunchun. All this Tapeko achievements. Congratulations. Suman Patarai writes, so beautiful, your poems enlightened my soul. Thank you very much. Very kind of you, Suman. Pranila Koyu writes, lovely, love the ending. Thank you, Pranila. Pranika, thank you very much. यो कविता चाहिँ म एफएमबाट फर्केर आउँदाखेरि मन्दिरमा बत्ती बलिरहेको थियो एउटा मन्दिरमा कोही पनि थिएन A flickering dio is all that remains. A flickering dio is all that remains, a dark night and a lonely temple. A flickering dio is all that remains, a dark night and a lonely temple. No pilgrims, no priests, no devotees. No pilgrims, no priests, no devotees. The deity finally rests among fermenting flowers. The ferment भने थाहा छ नि हजुरलाई हैन त्यो फलफुल पनि फर्मेन्ट हुन्छ फुल पनि फर्मेन्ट हुन्छ The deity finally rests among fermenting flowers. अर्को चाहिँ इम्युनिटी हामी कति इम्युन छौं भनेर नि अघि सुन्नुहोस् है 10,000 people on the street protesting 10,000 people on the street protesting angry words and slogans soon gunshots angry words and slogans soon gunshots some run some fight on 50 get wounded some run some fight on 50 get wounded and a man of 22 dies
A man of 22 dies, a curfew follows. It lasts 5 hours. A curfew follows, lasts 5 hours. The next day, people rush to work. The next day, people rush to work and vendors sell their wares. And vendors sell their wares. Even the blood stains on the road fade away. Even the blood stains on the road fade away. Too many cars on the streets. Too many cars on the streets. अर्को फेरि अलिकति cheesy love poem सुनाउ तपाईहरुलाई. Leaves turn a brilliant red when ripe. यो पातहरु बुढो भएपछि एकदमै रातो हुन्छ नि है. मलाई साह्रो मन पर्छ त्यो. Leaves turn a brilliant red when ripe. Dewdrops so round can roll on leaves. Dewdrops so round can roll on leaves. Mossy walls so green. Mossy walls so green. The moon can be seen even on cobalt day skies. The moon can be seen even on cobalt day skies. These things were always there, but now with you I see. Thank you. अर्को कविता चाहिँ निर्वाणा भनेको छु. बौद्ध स्तूपा बाहिर एउटा माग्ने सुतिरहेको थियो. A sleeping beggar by the stupa. A sleeping beggar by the stupa, footsteps doing kora. त्यो वरिपरि घुम्नलाई कोरा भन्छ नि है. A sleeping beggar by the stupa, footsteps doing kora, and creaking prayer wheels. Kwaa घुमिरहेछ त्यो prayer wheels. And creaking prayer wheels. And yet he floats in his clouds of rags, his own quest for salvation. एक घण्टा त हुन लागेछ. के गरौँ? अलिकति टाइम बढाउन मिल्छ होला है सायद. यो कविता चाहिँ मैले 12th October. Soguna, can I go a little beyond 1 hour, please, if you're there? Before tomorrow. यो चाहिँ मैले 12 October 2009 मा लेखेको रहेछु. राति 12 बजी लेखेको कविता हो यो. तर अहिले लकडाउनको बेलामा चाहिँ यस्तो ठ्याक्क मिल्छ के. Are there clouds up there? Are there clouds up there? Are the leaves moving to the breeze? Have the trees in my backyard disappeared? Have the trees in my backyard disappeared? Perhaps the dewdrops for the morning are half made. Perhaps the dewdrops for the morning are half made. I am a captive in my own room. I am a captive in my own room. It's midnight. Thank you. अर्को कविता चाहिँ हामी गोर्खाली जातिमाथि लेखेको हौं. हामी वीर छौं. हामी युद्धमा गएका हौं. कहिलेकाहीँ अरूको युद्धमा पनि हामी जाने गरेका छौं. त्यसबारे हो. It's called red. Red. Red, it's blood. Red, it's blood, and it boils and flows in me. Red, it's blood, and it boils and flows in me. I've tasted it, salty. I've tasted it, salty. It's taken me to wars. It's taken me to wars, my wars, others' wars. It's taken me to wars, my wars, others' wars, wars whose reasons I know not. Wars whose reasons I know not. Red. Red, it flows in me. Red, it flows in me and it flows out of me. Red, it flows in me and it flows out of me. So they call me brave. So they call me brave. Red, it's blood and it boils and flows
all the time. Thank you. Of course, Chirag, your poems and haikus are so soothing, soulful, and you're not leaving without singing. Okay. So, त्यो चाहिँ त्यो अर्को लभ पोएम सुनौँ है, मजा आउँछ लभ पोएम सुन्नलाई। यो पनि अलिकति चिजी नै छ, साह्रै चिजी लाग्यो भने माफ गर्नु होला। लभ, यो पनि एकदमै पुरानो फुच्चे हुँदा लेखेको। लभ, love not white and cold like the Taj Mahal. Love not white and cold like the Taj Mahal, a bit warm like a hot water bag beneath chilled feet. A bit warm like a hot water bag beneath chilled feet, as pleasant as your ticklish hair on my face. I do win, I do win, not because you're beautiful and perfect. I do win not because you're beautiful and perfect. Love has flaws, and that makes you perfect. Okay, अब हाइकु पढौँ है अलिअलि। अहिलेको ओरालो, yes उमेश, love is overrated. Slippery, यो चाहिँ हाइकु। अब तपाईहरुले बुझ्दै गएपछि पढ्दै गएपछि I think you start going to enjoy it more. चिप्लो बाटोमा भनेको। Slippery path down slope. Slippery path down slope, didn't have to walk 6 steps. Slippery path down slope, didn't have to walk 6 steps. Motor stand in Darjeeling. Motor stand in Darjeeling, everyone fits in the Land Rover. Motor stand in Darjeeling, everyone fits in the Land Rover, the driver left out. गाडीमा हामी चढिरहेको बेला, my snoring companion in the bus, my snoring companion in the bus, what is prettier, the view outside or what he dreams? अर्को चाहिँ तपाईहरुसँग मिल्छ कि मिल्दैन सुन्नुस् है। Met a friend after 10 years. Met a friend after 10 years, both pretended not to recognize. Both pretended not to recognize. अब अर्को चाहिँ बाटो हिँड्दाखेरि सम्झिनुस् है। Stray dogs in a busy street. Stray dogs in a busy street, luckier. I look for a toilet, they don't. I look for a toilet, they don't. Dancing its last, a falling leaf. Dancing its last, a falling leaf, its best performance. Orko, had thought of a haiku last night. Had thought of a haiku last night, another one forgotten. यो चाहिँ मेरै कथा हो। मलाई जस्तै जे भए पनि मलाई जाने गएछु भने मलाई भात खानु पर्यो नि हातले नै खानु मलाई मन लाग्छ। मेरो बाजेकोमा पनि पार्टीजहरु भइराख्ने त्यति बेला, अनि we used to have all these important people coming in, and ambassadors पनि आउनुहुन्थ्यो घरमा हगि। अनि ठुलठुलो मान्छेहरु, all dignitaries, तर भात खानु पर्यो भनेदेखि चाहिँ मलाई एकदमै हातले नै खानु पर्छ के। So this is अनि खाना खानु आइज भने आमाले बोलाउनु हुन्थ्यो। सबले बोलाउनु, चिराग पेन्टिङ गरेर आफू चाहिँ हैन हातभरि रङ लगाएर खाना खानु आइज भनेर। So I used to come up and then too impatient to get back to my painting. Too impatient to get back to my painting, I eat rice with a colored hand. Too impatient to get back to my painting, I eat rice with a colored hand. अर्को चाहिँ, even dust flies to heaven through a sunny peephole. Even dust flies to heaven through a sunny peephole. तपाईहरुले थाहा छ नि त्यो पढाल्दाखेरि कहिलेकाहीँ त्यो माथिबाट पाल आउँदाखेरि पाल भने सानो त्यो there is a beautiful light, ray of light त्यो आउँछ, त्यहाँ धुलो गइरा हुन्छ, त्यो चाहिँ मलाई heaven गा जस्तो लाग्छ कि। Even dust flies to heaven through a sunny peephole. स्वयम्भूको बारेमा, uphill Swayambhu, Buddha's eyes watch while vendors sell. Uphill Swayambhu, Buddha's eyes watch while vendors sell. You see, feel गर्नुपर्ने कुरो. In the temple,
In the temple, the muffled clank of an old cracked bell. In the temple, the muffled clank of an old cracked bell. Let me drink some water, eh? कहिलेकाहीँ गाडीमा हिँड्दाखेरि a face on a passing bus window, a face on a passing bus window, the only excitement on a lonesome journey. यो चाहिँ अहिले कोरोनाको बेलामा झन् ठ्याक्कै मिल्ने. To carry a handkerchief only realized after a sneeze. मलाई त्यो प्रेयर फ्ल्याग्सहरु असाध्यै मन पर्छ अनि त्यसमा पनि मैले धेरै आर्ट वर्क्सहरु त्यसमा बेस भएर त्यसको मोटिभमा मैले धेरै काम गरेको छु. त्यसमा त्यो मन्त्रहरु हुन्छ त्यो प्रेयर फ्ल्याग्समा अनि त्यो हावामा उड्दाखेरि त्यस मन्त्रहरु हावामा गएर सबैलाई शान्ति गर्ने, सबैको sicknesses, diseases heal गर्ने. That's such a beautiful thing, okay? That's Buddhist. That's a very Buddhist thing. It's a beautiful thing. So, mantras washed away by rain and sun. Mantras washed away by rain and sun. The prayer flag still rumbles the prayer. Mantras washed away by rain and sun. The prayer flag still rumbles the prayers. Orko, dark clouds in the east. Dark clouds in the east. I'm excited. My new umbrella. Swayambhu. Swayambhu, a monkey climbing up, turns a prayer wheel with his tail. Swayambhu, a monkey climbing up, turns a prayer wheel with his tail. And why does it have to bend? And why does it have to bend, the rainbow? A sudden shower, I seek shelter. Street kids bathe in the rain. A sudden shower, I seek shelter. Street kids bathe in the rain. अब ट्याक्सी चढ्नेहरुको हामी सबैको लागि हाम्रो पीडा. The changing meters on the fare meter of the taxi. The changing number on the fare meter of a taxi. Who's going to enjoy the ride? I ate all evening. I ate all evening. The mosquitoes ate all night. A pretty girl embarrassed. A pretty girl embarrassed. I caught her yawning. Winter morning, even mist around stupa does kora. The tastiest momo, Saguna, this one's for you. The tastiest momo fell off my plate. यो किताबको लास्ट हाइकु चाहिँ The inkless pen thrown away after 100 poems. The inkless pen thrown away after 100 poems. अनि अरु मेरो छोटो अलिकति हाउडे कविताहरु छ. I call this love notes. Love के बारेमा हो. Love note. You were busy. I was painting. You were busy. I was painting. We didn't meet. You were busy. I was painting. We didn't meet. It also rained. It also rained. We will blame the rain. अर्को चाहिँ muggy weather, अर्को love note है. Muggy weather, puddled roads, my sunshine came in a pair of jeans. यो चाहिँ हाम्रो दाजुभाइहरू जसले चाहिँ साइकलमा सागसब्जी बेच्छन्, कति दुःख गरेर फलफुल बेच्छन्, उहाँहरुको बारेमा हो. In the evening, all is vegetables sold. In the evening, all is vegetables sold and baskets empty.
In the evening, all his vegetables sold and baskets empty, the bicycle vendor gets to ride his bicycle back home. The bicycle vendor gets to ride his bicycle back home. Okay, अब एउटा म तपाईहरुलाई एउटा गीत गाउँछु. तर I love music. मेरो अर्को इन्ट्रेस्ट भनेको गिटार्स हो. मलाई गिटार्स एकदमै मन पर्छ. अनि I just got married, कति 6-7 months ago I got married. अनि before that I was single, so if I got little money, I would go out and buy myself a guitar. So I'd like to think that I have a small collection of guitars, and I'm very proud of my collection. But I got married now, so I'll have to ask my wife if she's going to let me buy any more guitars. So anyways, well, I love music, so I wrote this love song when I was 18. So I'm going to sing this for you. सम्झता प्रियसी गाउँको चौतारी सँगै हामी बसेथ्यौं सँगै हामी गाएथ्यौं यो गीत मुटुमा राख है कहिले नबिर्स है सम्झता प्रियसी उकाली औराले हात समाहिँडेथ्यौं सँगै हामी गाएथ्यौं यो गीत मुटुमा राख है कहिले नबिर्स है Thank you very much. एक घण्टा बोलेर भोइस नै स्वर नै सुकिसकेको थियो, but I still tried. So thank you very much सबैजनालाई. एक घण्टा बसिदिनु भयो, सुनिदिनु भयो मेरो गन्थन मेरो कविताहरू. Thank you very much. म फेसबुकमा पनि छु, इन्स्टाग्राममा पनि छु. If you want to get connected, कसैलाई केही क्वेशन्सहरू छ भने मसँग कन्ट्याक्टमा आउन चाहनुहुन्छ भने you are more than welcome. मेरो इमेल एड्रेस bangdel@yahoo.com, bangdel@yahoo.com. जनकजी, यस मेरो आफ्नै पेन्टिङ्सहरू हो, स्पेसली आजको ओकेजनको लागि मैले टक्क टक्क राखिदिएको पेन्टिङ्सहरू. तर यो फ्रन्ट फेस क्यामेराले गर्दाखेरि सबै उल्टा पाल्टी देख्दछ. सो
that's that, I guess. So bOOkahOlics, सबैजना मेम्बर्सहरू bOOkahOlics, thank you very much. It's such a beautiful platform. So Saguna, thank you very much for creating this. जो इन्भल्भ हुनुहुन्छ, Silky Moon, thank you very much. Mohit ji, अघि हामी सम्पर्कमा थियौँ. Everybody who's been a part of it, thank you very much. मलाई यति रमाइलो लागिरहेछ आज. Mohit, thank you very much Mohit Joshi ji. असाध्यै रमाइलो लाग्यो. Beautiful platform. Very kind of you for creating this platform. I hope to see you again. Let's be in touch. Right? Thank you very much. Have a good evening. Enjoy the season. Enjoy the mangoes. यति धेरै mangoes आछ बजारमा है. It's everywhere. So I've been eating a lot of mangoes. I've been putting a lot of weight. यो lockdown ले जान्छ सबैजना मोटाइरहेछौँ. Saguna, thank you very much. Love you too, Saguna. Thank you very, very much for this. So have a good night. Hope to see you again very, very soon. Cheers. Bye bye.